श्रृङ्खलामा हुन्छ। नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। राजनीतिक स्थिरताका लागि थ्रेसहोल्ड लगायतका व्यवस्था गरिए पनि एक आवधिक निर्वाचनमा दलहरू टुटफुट हुने श्रृङ्खला जारी छ। नेकपा बाध्यात्मक अवस्थामा विभाजन भएको छ। पछिल्लो समय विभाजनको चक्रव्यूहमा फस्दै गएको छ जनता समाजवादी पार्टी। खास गरी जनता समाजवादी पार्टी गठन भएको एक वर्षभित्रमै दुई अध्यक्ष रहेको पार्टीका दुई अध्यक्षले एकले अर्कोलाई स्पष्टीकरण सोध्ने होड नै चल्यो। त्यो स्पष्टीकरण होडपछि अहिले पार्टीबाट निष्कासन गर्ने होड चलेको छ। हिजो मात्र अध्यक्ष महन्त ठाकुर सहितका 4 नेतालाई अर्का अध्यक्ष उपेन्द्र यादवले पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्नुभयो। त्यसको केही बेरमै अर्का अध्यक्ष महन्त ठाकुरले पनि अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्नुभयो र दुवै पक्षले यो निष्कासनको औपचारिक जानकारी निर्वाचन आयोगलाई गराएका छन् र अब यो पार्टीको आधिकारिकताको विवाद निर्वाचन आयोगमा पुगेको छ। निर्वाचन आयोगले के गर्ने हो त्यसको छिनोफानो केही समयपछि होला नै, तर एक वर्षभित्रमै जनता समाजवादी पार्टी अथवा राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी यो अवस्थामा किन आइपुग्यो, यसको पछाडिका कारण के हुन्, अबको राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ। कार्यक्रम समय सन्दर्भमा आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। यादवज्यू नमस्कार, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा। ल धन्यवाद छ। अध्यक्ष महन्त ठाकुरलाई पार्टीबाट निष्कासन नै गरिसकेपछि त अब जसपा एक नरहेको निष्कर्ष निकाल्दा भयो होइन? अहिले त्यो परिस्थिति आएको छैन। यो पार्टीभित्रको वैचारिक सैद्धान्तिक होइन सङ्गठन र विधानलाई टेकेर यो प्रक्रियाहरू अगाडि बढेको छ। यसले अहिले पनि जनता समाजवादी पार्टीभित्रमा किन यो परिस्थिति निर्माण भयो, कसरी भयो, यसको लामो श्रृङ्खला छ। र यसको लागि जब यो देशमा पहिलो पुस 5 गते जुन संसद विघटन भयो त्यसपछि सबभन्दा पहिले जनता समाजवादी पार्टीले यो मुलुकमा सबभन्दा पहिले सडकमा यो प्रतिगमन हो र यसको विरुद्धमा सबै पार्टी र सबै नागरिक समाज गुलबन्द हुनुपर्छ भने सबभन्दा पहिले होइन कार्यक्रम गरेर। यादवजी म त्यसमा आउँछु नै, तर सबैभन्दा पहिले त पार्टीको नेतृत्व गरेका दुई अध्यक्षले नै एकले अर्कोलाई निष्कासन गरिसकेपछि जनता समाजवादी पार्टी एक कसरी रहन सक्यो र? अनि यसो छ कि अहिले पनि होइन पार्टी अध्यक्ष पार्टीको एउटा साधारण सदस्य एउटा कार्यकर्ताले पार्टी अनुशासनलाई पार्टी विधानलाई र सबैले हामीले मिलेर होइन सर्वसम्मत विधान बनायो। त्यो विधान सबै नेता र कार्यकर्तामाथि लागू हुन्छ र त्यसको परिपालन त्यो केन्द्रीय अध्यक्ष होस् या अन्य नेताहरू होस् होइन उहाँहरूबाट त्यो पालन भएन। उहाँहरूलाई बारम्बार होइन स्पष्टीकरण सोधियो, उहाँहरूलाई जानकारी गराइयो, उहाँसँग बसेर होइन 2 तक छलफल हुन्छ होइन, जेठ 4 गते होइन 8 बुद्धे सहमति हुन्छ, त्यो सहमतिलाई तोड्ने काम हुन्छ र 1 घण्टाभित्रमा होइन संसदीय दलको घोषणा गरेर दर्ता के अरे 1 घण्टामा होइन संसदीय दलको दर्ता हुन्छ। जुन दल अवैधानिक विधान विपरीत छ त्यसलाई उहाँहरूले यसरी दर्ता गराउनु भयो, रिसोर्टमा गएर उहाँहरूले भेला गर्नुहुन्छ। यी सबै प्रकृति हेर्दाखेरि जनता समाजवादी पार्टी भनेको यो देशको शोषण उत्पीडन विभेदमा परेका, दोस्रो यो देशको हिमाल र पहाड तराई मधेसलाई जोड्ने पार्टी भएको मुद्दा अधिकार र पहिचानको लागि हो। त्यस कारणले यो पार्टी भनेको जनताको होइन एउटा लोकप्रिय पार्टी, जनताको आस्था र विश्वासको र मनोविज्ञान बढ्दै गएको अवस्थामा जुन यी प्रकारका घटनाहरू घटे र सबै घटनाहरूलाई विश्लेषण गरेर र उहाँले नै 8 गते बैठक बसौँ भनेर भन्नुभएको थियो। त्यही आधारमा त्यो बैठक पनि बोलाइयो र उहाँले 1 दिन पहिले चाहिँ बैठक स्थगित गर्ने उहाँहरूले गर्नुभयो। उहाँहरूको पक्ष कोही साथीहरू आउनु पर्यो त धेरै साथीहरू आए पनि धेरै साथीहरू आएर एउटा बहुमतको आधारमा त्यसमा छलफल भयो र अब यो पार्टीलाई गतिशील र पार्टीलाई अनुशासित मर्यादित नेपाली जनताको होइन विश्वास हुने पार्टी बनाउनको लागि
कतैबाट हुन्छ भने विधानलाई अगाडि बढाउनुपर्छ त्यो आधारमा उहाँहरूलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरणको हामीले प्रतीक्षा गर्दै थियौँ, किनकि हामी बडा कठिनले एकता भएका थियौँ। उहाँहरूले त्यो एकताको भावना र मर्मलाई विपरीत, विधानको भावना विपरीत उहाँहरूलाई जुन स्पष्टीकरण सोध्यो उहाँहरूले जवाब दिनु भएन। त्यस कारणले पार्टी बहुमतको आधारमा उहाँहरूलाई स्पष्टीकरण सोध्यो, फेरि 24 घण्टाको सोध्यो। त्यस कारणले एउटा प्रक्रियामा होइन त्यो निर्वाचन आयोगमा गएको छ। उहाँहरूलाई त्यो प्रकारको छैन, एकताबाट होइन स्पष्टीकरण सोध्ने, उहाँहरू सोध्ने। अब एक्लै एउटा अध्यक्षले त्यस्तो अधिकार कहाँबाट पाए? दोस्रो कुरा, सबभन्दा पहिले जनता समाजवादी पार्टीको कसरी उहाँले होइन केपी ओलीलाई उहाँले लेखेर दिनुभयो सरकारले? हाम्रो तर यादवज्यू, तपाईँले जसरी जुन आधिकारिकता तपाईँहरूमाथि छ भनेर भन्नुभयो, वैधानिकता तपाईँहरूमाथि छ भनेर भन्नुभयो, त्यो वैधानिकता उहाँहरूले आफूसँग भएको दाबी गरिरहनु भएको छ। तपाईँहरू केन्द्रीय कार्यकारिणी समितिमा बहुमतमा हुनुहुन्छ, उहाँहरू संसदीय दलमा बहुमत हुनुहुन्छ। तपाईँहरूलाई एकले अर्कोलाई कारबाही गर्ने अधिकार कसले दियो? अहिले संसदीय दल नै वैधानिक छैन, त्यो प्राविधिक हो। हामीले त संसदीय दलको पनि होइन मान्यता नै दिएनौँ, हामीले त्यसलाई खारिज गर्यौँ। हामीले निर्वाचन आयोगमा अब दुईटै अध्यक्ष रहेन, एउटै अध्यक्षलाई प्रमाणित गरेर अधिकार सम्पन्न हामीले चाहिँ उपेन्द्र यादवलाई दियौँ। निर्वाचन आयोगमा छ यी सबै मुद्दाहरू निर्वाचन आयोगले आफ्नो विधि कानुन हिसाबले फैसला गर्छ, वो अधिकारिता हो। बहुमत विधानले र कानुनले त बहुमतलाई नै मान्यता दिने हो। संसदीय दल नै बनेको छैन, उहाँले जुन प्रकारको संसदीय दल बनाउनु भयो होइन त्यो विधान सम्मत छैन। त्यस कारणले त्यो दललाई मान्यता पनि भएन। ठिकै छ, अहिले दल पनि के अरे संसदीय दल पनि छैन, अहिले त पार्टीको बहुमतबाट जाने हो। अनि अब अदालतमा छ के हुन्छ भोलिको कुरा हो। तर अहिले जुन भएको छ पार्टीको विधि विधान को अनुसार नै भएको छ। उहाँले स्पष्टीकरण सोध्दै तपाईँको फोन आएको जस्तो छ, त्यो फोनले अलिकति डिस्टर्ब गरिरहेछ टेबलमा, त्यो फोनलाई काटिदिनु होला। यादव, मैले काटे अब त्यो फोन काटे त अब हजुर यादवज्यू, जस्तो तपाईँले त आधिकारिकताका लागि त केन्द्रीय कार्यकारिणी समितिमा 40% हुनुपर्ने, संसदीय दल भलै अहिले छैन, त्यो नभए पनि दलमा 40% हुनुपर्ने, त्यसका आधारमा मात्र नयाँ दल दर्ता गर्न पाउनुपर्ने हो। तपाईँहरूलाई पार्टीबाट निष्कासन गर्ने एउटा अध्यक्षले अर्कोलाई निष्कासन गर्दाखेरि यसले वैधानिकता कहाँनिर दिन्छ भन्न खोजेको मैले। अरे वैधानिकताको सवाल अब निर्वाचन आयोगमा हो। निर्वाचन आयोगले अब छिटोमा लाग्छ केलाई निरूपण गर्नुपर्ने हुन्छ हैन। त्यही हो, उहाँहरूसँग हामीलाई थाहा छ उहाँको बहुमत छैन। बहुमत भएको भए उहाँहरूले त्यो प्रक्रियालाई अगाडि बढाउनुहुन्थ्यो। उहाँहरूसँग बहुमत छैन भनेपछि यो गरेर उहाँहरूले त्यसरी गर्नुहुन्छ भने उहाँहरूको कुरा हो हैन। त्यसकारण छैन, वैधानिक अब निर्वाचन आयोगले फैसला गर्छ। भनेपछि अब यो पार्टीको कारबाहीको सिलसिला अझै अगाडि बढ्छ कि यतिमै रोकियो? अब हाम्रो बाध्यतावश त्यस्तो भएको हो। हामीले पनि धेरै साथीहरू एकताको पक्ष त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि होइन यो अहिले एउटै कुरा हो। यो सरकार जुन प्रतिबद्ध गरेको छ, जुन प्रकारले यो संसद विघटनमा आएर उहाँहरूको सहयोग भएको छ, उहाँहरूले लिखित दिनुभएको छ। 12 जना सांसदलाई राष्ट्रपति आगे रहेन उहाँहरूको मान्यता नदिनुहोस् भनेर उहाँहरूले हेर पहिले कारबाही भनेर मार्न जानुभयो। यी सबै परिस्थितिलाई उहाँहरूले एउटा सहज परिस्थिति निर्माण गर्नु भने, आत्मलोचना गर्नुहुन्छ भने, स्वीकार गर्नुहुन्छ भने अहिले पनि यसमा हेरेर विचार गर्न सकिन्छ। तर उहाँहरूले त्यो बाटो लिनुहुन्छ, उहाँहरूले कसरी गर्नुहुन्छ उहाँहरूमाथि निर्भर छ। हामी अहिले पनि पार्टी एकताको मूल मर्म र भावनालाई चाहिँ मजबुत बनोस्, यसलाई नेपाली जनताको हक अधिकारको लागि हो भनेर हाम्रो जुन प्रकारको एकता भयो त्यो एकतालाई अहिले पनि हाम्रो प्रयास छ। र उहाँहरूको कारणले यो एकता होइन तोड्न देखिएको छ। तर अहिले जनता समाजवादी पार्टी छ, यो उहाँहरूमाथि निर्भर छ, उहाँहरू के गर्नु छ। हामी चाहिँ अहिले पनि उहाँहरूलाई समेट्ने प्रयासमा छौँ। हामी चाहन्छौँ उहाँहरू निर्माण गर्नुभएको छ, उहाँहरूको योगदान छ, यो एकतालाई बलियो कुरा हो। हजुर, तपाईँको फोनमा फोन आइरहेछ, त्यसले अलिकति डिस्टर्ब गरिरहेछ, त्यो फोन काटिदिनु होला। अनि जस्तो अब तपाईँहरू एकै ठाउँमा बस्न नमिल्ने गरी मनै मिलेको थिएन भने सल्लाहले आफ्नो बाटो लागेको भए हुन्नथ्यो। यो कारबाहीको श्रृङ्खला किन, यो स्पष्टीकरणको नाटक कहिलेसम्म किन गरिरहनु भएको त?
हजुर यादवज्यू, तपाईँहरूको मनै मिलेको थिएन भने यो स्पष्टीकरणको नाटक अहिलेसम्म किन गर्नुभयो पटक पटक? अनि पार्टीबाट निष्कासन किन? सल्लाहले एक आपसमा छुट्टिएको भए त तपाईँका मतदाता, तपाईँका मधेस तराई मधेसका नागरिकहरू त्यो अलि विश्वास हुन्थ्यो नि तपाईँहरूमाथि विश्वास गर्ने आधार अलि टुटेन र नेताज्यू? के विश्वास? तपाईहरू जसरी उपेन्द्र यादव र मोहन ठाकुरहरूको बीचमा एकले अर्कोलाई स्पष्टीकरण सोध्ने होडबाजी नै चल्यो। पछिल्लो समय एकले अर्कोलाई कारबाही गर्नुभयो। मनै मिलेको थिएन भने सल्लाहले नै आफ्नो आफ्नो बाटो लागेको भए हुन्न थियो र? हैन, अब कारबाही त हामीले अब पार्टीको बहुमतता छ, पार्टीको विधि विधानले गरेको, उहाँहरुको कुनै विधि विधान छैन। हामीले पार्टीले सोध्यो, निर्णय गर्यो बैठकबाट, उहाँहरुले त्यसरी गर्नुभएछ, एउटा प्रचारात्मक मात्र हो। विधि विधान र विधानले मिल्दैन। त्यसकारणले यसले सबै सिनोफोन अब निर्वाचन आयोगले गर्छ। हैन, अब उहाँहरुले के बाटो तय गर्नुहुन्छ भने अब हाम्रो मूल मुद्दा नै अब यो सरकारमै जुन केपी ओलीकै सरकारमा उहाँहरुले जसरी अगाडि बढ्नु भएको थियो, जसरी अगाडि बढ्नुभयो, त्यहीदेखि नै पार्टीमा एउटा कुरा चाहिँ बसेर छलफल गरौँ। ठिक छ, तपाईहरु बैठकमै नबस्ने, केन्द्रीय कार्य समिति एउटा ऊर्जाशील पार्टी, एउटा गतिशील पार्टीलाई 6 महिनादेखि बैठकबाट उहाँ गर्नु, बल्ल बल्ल उहाँहरूले सही गर्नुहुन्छ, बैठकै नबस्छ। अनि कसरी पार्टीको होइन के विचारलाई होइन सबै नेताहरूको, सबै कार्यकारिणीको सदस्यहरूको विचारलाई सबैले सुन्ने र एउटा पार्टीको विधि प्रक्रिया बहुमतबाट निर्णय गर्ने प्रक्रिया त किन भाग्नु भयो? बस्नु पर्दैन नि बैठकमा। अनि बैठक पनि नबस्ने, अनि मोनोपोली गरेर होइन कारदल बनाइदिने, होइन त कारदल कुनै वैधानिक छैन, सुरुदेखि नै हामीले बनियो कारदल वैधानिक छैन। यसरी मोनोपोली हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। यसरी अब पार्टीको निर्णय भएर होइन 5 सदस्यीय होइन एउटा वार्ता टोली बन्यो। त्यो वार्ता टोलीमा होइन एकपल्ट उहाँहरू जानुभयो, त्यसपछि वार्तैबाट उहाँहरू भाग्नुभयो। होइन 2 जना होइन गएर 1 जना गएर होइन खुसुक गएर होइन सरकारसँग कुरा गर्ने, के कुरा गर्ने, कहाँ गर्ने, यसरी पार्टीलाई अन्धकारमा राखेर चल्दैन। पार्टीलाई विश्वासको आधारमा सँगै पार्टी लिएर जानुपर्ने त्यो अध्यक्षको काम हुन्छ। अध्यक्षको जिम्मेवारी र भूमिका भनेको विधानमा किरान गरिएको छ हैन, मिलेर सहमतिको आधारमा सबै अगाडि बढ्ने। अनि उहाँले सबै सहमति तोड्दिनु भयो, सबै एकताको भावना तोड्दिनु। तपाईले हामीसँग बहुमत छ भनेर भने पनि नयाँ पार्टी गठनका लागि अथवा निर्वाचन आयोगबाट वैधानिकता पाउनको लागि केन्द्रीय कार्यकारिणी समितिमा अथवा संसद दलमा 40% पुग्नुपर्छ। तपाईहरुले दाबी गर्दै गर्दा उहाँहरूको दाबी पनि त्यही छ कि तपाईहरु दुवैतर्फका नेताहरूको दुवैतर्फ सहज अवस्था नभएर, सहज बहुमतको अवस्था नभएर यो स्पष्टीकरण र कारबाहीको होडबाजी चलिरहेको होला हैन? हैन, अब केन्द्रीय समितिको बैठकमा बहुमत पुग्छ। किन नेपाली जनताले जनता समाजवादी पार्टी निर्माण गरेको हो। सबै पार्टीलाई होइन सबै कार्यकर्ता नेताले जनताले चाहिँ ल एकता हुनुपर्छ भन्ने गरेको हो। दोस्रो कुरा, तपाईलाई योभन्दा पहिले केपी ओलीजीले जुन अध्यादेश ल्याउनु भएको 40%मा केन्द्र समिति राजनीति इत्यादि कसले गरेको थियो? त्यहाँ पनि त होइन यही नेताहरूले गएर त्यहाँ केपी ओलीसँग लामो साँठगाँठ आज 1 सालदेखि होइन 1.5 सालदेखि भइरहेको छ। जुन बेला होइन राष्ट्रिय जनता पार्टी त्यति बेलादेखि नै उहाँहरूको साँठगाँठ केही नेताहरूको देखिन्छ। त्यति बेला उहाँहरूकै भरमा होइन केपी ओलीले ल्याउनु भयो अध्यादेश। त्यहाँ अध्यादेश ल्याउँदाखेरि त्यति बेलाको आन्दोलनले सबै नेपाली कांग्रेसले होइन सबै एमालेको भित्रको होइन केही पक्षले यसलाई चाहिँ उहाँहरूबाट होइन यसलाई असफल गराउने काम गर्नुभयो होइन। त्यसकारण सबै कुराहरू त सुरुदेखि नै देखिएको छ। र यो अवस्थामा अहिले जुन पार्टी यो अवस्थामा पुगेको छ भने उहाँहरूबाट नै बढी प्रक्रियाहरू अगाडि होइन पार्टी विधान उहाँहरूले होइन जुन कारबाही र गति अगाडि बढाउनुको त्यसैको उपज हो यो प्रसिद्धि निर्माण भएको। हामीले धेरै लचकता होइन अपनायौँ, धेरै होइन सरलता अपनायौँ, धेरै उहाँहरूसँग वार्ताको लागि होइन हाम्रो अध्यक्षले उपेन्द्रजीले होइन बहुत लचकताका साथ उहाँले प्रयास गर्नुभयो। तर सबैलाई त उहाँले भत्ताभुक गरिदिनु भयो। तर यादवजी जस्तो तपाईहरु दुई पार्टी मिलेर जसपा बन्दाखेरि तपाईहरुले मोहन ठाकुरलाई प्रथम अध्यक्ष त मानेकै हो नि। तपाईहरुले विधान नबनिसकेको भए पनि तपाईहरुको अन्डरस्ट्यान्डिङ भनेको प्रथम अध्यक्षले बोलाएर मात्र केन्द्रीय कार्यकारिणी समिति बैठक बस्नुपर्ने होला सायद। तर उहाँले बैठक नबोलाइकन तपाईहरुले आफै बैठक बोलाएर केन्द्रीय कार्यकारिणी समितिको नाममा उहाँहरुमाथि कारबाही गर्न कसरी पाइन्छ?
हैन उहाँ नै 8 गतेको हस्ताक्षर गर्नुभएको छ नि बैठक बोलाउनको लागि। दुईटै अध्यक्षले 8 गते बैठक बसो भनेर तर त्यो बैठक त उहाँहरूले स्थगित गरिसकेको घोषणा गर्नुभएको थियो। हैन उहाँको हैन, दुई अध्यक्षले सही गरे, दुई अध्यक्षले सहमतिमा चाहिँ के अरे बैठक बोलाउने, अनि एउटा अध्यक्षले बैठक स्थगित गर्न मिल्छ? सहमतिमा होइन, त्यहाँ त उहाँहरूको भनाइ चाहिँ के छ भने तपाईँले स्पष्ट पारिदिनु होला, तपाईँको विधानमा भएको व्यवस्था अनुसार चाहिँ केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउने जिम्मा चाहिँ प्रथम अध्यक्ष अर्थात् महन्त ठाकुरलाई थियो। त्यही अनुसार उहाँले जेठ 8-9 गते बैठक बोलाउनु भयो र स्थगित पनि उहाँले नै गर्नुभयो। यसमा कुन त्यस्तो छैन, त्यस्तो कुनै अर्थ छैन। अहिले पनि हैन त्यहाँ सहमतिको आधारमा अगाडि बढ्ने त्यही कुरा लेखिएको छ। यो प्रथम अध्यक्ष दोस्रो अध्यक्ष जस्तो छैन। उहाँले प्रथम अध्यक्ष उमेरको हिसाबले ज्येष्ठताको हिसाबले उहाँ प्रथम हुनु, उपेन्द्रजी दोस्रो हुनु भन्दाखेरि त्यस्तो विधान त अहिले पनि छ। विधानको हिसाबले उहाँको त अधिकार भएको भए त कसरी किन उहाँले बैठक स्थगित गर्न त मानिन्थ्यो। तर सहमतिको आधारमा दुईटै अध्यक्षले गर्नु, उहाँले तोड्नुभयो, सहमति भत्काउने काम उहाँ गर्नुभयो। र त्यसपछि उहाँले चाहिँ 1 घण्टामा फेरि आफूले सही गरेको दर्ता गराउनु भयो। सहमति त उहाँले सबै तोड्दै जानुभयो। जुन कानुन विपरीत छ, पार्टीको विधान विपरीत छ, त्यो संशोधन उहाँले गठन गरेर के नियतले उहाँले दिनुभयो? ठिक छ, यो वैधानिकता अथवा यो वैधानिकता आधिकारिकताको विषय निर्वाचन आयोगले नै टुङ्गा लगाउला, त्यसमा हामी धेरै बहस नगरौँ। अब तपाईँहरू 1 वर्ष अगाडि जसरी सत्ताकै कारण रातारात एकजुट हुनुभएको थियो, 1 वर्ष पनि टिकेन। तपाईँहरू संविधान निर्माणमा कति खट्नु भएको थियो, पटक पटक दलहरू विभाजित हुने गरेका कारण चाहिँ तपाईँहरूले थ्रेसहोल्ड ल्याउनु भयो, पार्टी नफुटाउनको लागि विभिन्न व्यवस्थाहरू गर्नुभयो। तर 1 वर्ष पनि तपाईँहरू टिक्न सक्नुहुन्न। 1 वर्षमै तपाईँ लगभग बताभुङ्गको अवस्थामा अथवा 2 चिराको अवस्थामा पुगिसक्नु भएको छ। तपाईँहरूलाई जनताले, तपाईँहरूका मतदाताले विश्वास केमा गर्ने, किन गर्ने? हैन हामीले जुन एकता गर्यौं त्यो नेपाली जनता उत्पीडन विभेद नपरेका समुदायहरूको चाहना थियो, अनि त्यो चाहना पूरा गर्नुभयो। धेरै लामो समय 9 महिनासम्म हामीले सुन्नुस् 9 महिनासम्म हामीले प्रयास गर्दै थियौं। दुईतिर एउटा वार्ता कमिटी थियो, सबै कुराहरू मिलाएर हामीले त्यो राति गर्यौं। राति जुन घोषणा भयो त्यो स्वाभाविक रूपमा सबै नेताहरूको सहमति हस्ताक्षरबाट गरिएको हो। त्यो विधि विधान बनाइसकेपछि सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन अप्ठ्यारो देखियो, समायोजन हुन सकेन। विधि प्रक्रियालाई उहाँले मान्यता गराउनु भएन। विगतमा जसरी पूर्व राजपा पार्टीमा म पनि थिएँ, त्यहाँको एउटा नेतृत्व गरेको थिएँ, त्यति बेला पनि त्यो राजपा पार्टीले चल्न सकेन, 3 वर्षसम्म कुनै काम गर्न सकेन। त्यसकारणले यसलाई चाहिँ एकताको प्रति अगाडि बढायो, एकता भयो। यादवजी जस्तो यहीँनिर मलाई अलिकति तपाईँको कुरा काट्न मन लाग्यो, माफ गर्नु होला। तपाईँहरू रातारात मिल्नुभयो, जनताको चाहना अनुसार 2 पार्टी मिल्नुपर्छ भन्ने भावना अनुसार मिल्नु भएको होइन। सरकारले अध्यादेश ल्यायो, त्यो अध्यादेश अनुसार चाहिँ तपाईँहरूको पार्टीका केही नेताहरू सरकारतिर जान लागे, सरकारले लैजान थाल्यो भनेर रातारात एकजुट हुनुभएको होइन र? जनताको चाहना अनुसार हो र? भलै जनताको चाहना थियो होला। हैन त्यस्तो होइन, त्यो त्यही दिन हैन त्यही दिन नेपाली कांग्रेसको दलमा बैठक थियो सबै पार्टीको, हैन मतलब एमाले बाहेक हामी सबै त्यहाँ पुग्यो र त्यहाँ स्टेटमेन्ट निस्क्यो, खबरदारी भयो कि यसलाई हैन सरकारले फिर्ता ल्याउनुपर्छ। र हामीले के बुझ्यौं भने हाम्रो भित्रको जुन समस्या थियो हैन त्यो भन्दा पनि यो समाज के अरे यो फिर्ता लिनको लागि हामीले एकता भइसकेपछि बल्ल हैन सरकारले फिर्ता लियो र हाम्रो मन मिलेको थियो, हाम्रो विधान मिलेको थियो, हाम्रो विचार मिलेको थियो, हाम्रो सबै चिज मिलेर हैन हामी गरेको हो त। त्यही दिन हामीले 4 बजे त्यहाँ बस्यौं, 6 बजे यहाँ बस्यौं। भयो ल अब यसरी चाहिँ सरकारले खेल्दैछ, पार्टी फुटाउने हो, राजपा पार्टी पनि फुट्ने हो, त्यति बेलाको समाजवादी पार्टी फुट्ने हो, त्यसकारण हामी एकजुट भएर सहमति गरेर गरेको हो। त्यो त केपी ओलीले त्यति बेला पनि हैन पार्टी फुटाउने प्रयास गर्नुभयो। अहिले पनि यो मधेसी पार्टीहरूलाई र खास यो आदिवासी जनजाति थारू मुस्लिमलाई उत्पीडितहरू एक ठाउँमा नरहन दिने भने जुन योजना बनायो त्यसैको आधारमा भनेको यो जसपा फुटको अब्जस चाहिँ सरकारलाई दिनुहुन्छ अथवा सरकारका प्रधानमन्त्रीलाई होइन? यादवजी जस्तो तपाईहरु 1 वर्ष अगाडि सरकारकै कारण तपाईहरु फुट जुट्नुभयो, अहिले 1 वर्ष पनि भएको छैन, फुटको संघारमा पुगेको छ। यसको वैधानिकता पुष्टि गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्ला। तपाईहरु आफूलाई वैधानिकताको कसीमा पुष्टि गर्न सक्नुहुन्छ कि हुँदैन? यो प्रश्न आम चासोको विषय भएको छ। उहाँसँगको सम्पर्क
बेला बेलामा टुट्ने गरेको छ। यादवज्यू, तपाईँहरू अब यो वैधानिकताको कसीमा निर्वाचन आयोगमा आफूलाई पुष्टि गर्न सक्नुहुन्छ? सक्छौँ हामी। के छन् तपाईँका आधारहरू? होइन, आधारहरू के हो भने हाम्रो पार्टी विधान हिसाबमा र नेपालको जुन अहिले निर्वाचन आयोग कानुन छ भने पार्टीको बहुमत, केन्द्र कमिटीको बहुमत, होइन, कार्यकारिणीको बहुमत, होइन, यो आधारमा निर्वाचनले फैसला गर्छ। आखिर तपाईँहरूको यो मुद्दा एजेन्डा भन्ने कुरा त गौण कुरा रहेछ, होइन? होइन, मुद्दा हाम्रो प्राथमिकता हो, माग र मुद्दा हाम्रो प्राथमिकता हो, त्यसै कारणले एकता भएको हो, होइन। र यी प्राप्ति कुराहरू के भने अब यो जुन प्रकारको अहिलेको प्रसिद्धि छ मुद्दा भन्ने कुरा राजनीतिमा प्राविधिक कुरा हुन्छ र नेताज्यू? होइन, राजनीतिको प्राविधिक कुरा भनेको अहिले जुन प्रकारको प्रसिद्धि निर्माण भएको छ, होइन, ती प्राविधिक कुरा भए नि उहाँहरूलाई स्पष्टीकरण सोध्ने, उहाँहरू जवाब दिने, उहाँहरू त्यता जानुभयो, यी त प्राविधिक प्रक्रियाहरू हुन्। होइन, जसरी तपाईँहरूले एकजुट हुँदाखेरि अथवा जति बेला मधेस आन्दोलन भएको थियो तपाईँहरूले उठाएका मुद्दा मधेसका माग सम्बोधन गर्नु पर्यो, जेलमा रहेका बन्दीहरू रिहा गर्न पर्यो, रेशम चौधरी लगायतका नेताहरूलाई रिहा गर्न पर्यो, अनि नागरिकताका मुद्दाहरू सम्बोधन गर्नु पर्यो। यी मुद्दाहरू त प्रधानमन्त्री केपी शर्मा ओलीले त क्रमशः पुरा गर्दै लैजानु भएको थियो त। अध्यादेश आयो, रेशम चौधरीको रिहाईको लागि पहल भइरहेको छ, हिजो मात्र थरुरसँग सहमति भएको छ, जेलमा रहेका बन्दीहरू रिहाई गर्ने क्रम चलिरहेको छ। मुद्दाका हिसाबले त महन्त ठाकुरहरूले जितिरहनु भएको छ, तपाईँहरूको मुद्दा कहाँनिर छ अब? होइन, यो मुद्दा र माग हाम्रो जनता समाजवादी पार्टीको नै हो। एक, त्यति बेला हामीले राष्ट्रिय जनता पार्टी नेपालले यो सरकारले हामीले समर्थन गर्यो 2/3 हो। हाम्रो प्रमुख मुद्दा भनेको संविधान संशोधन हो। त्यति बेला 1 वर्ष हामीले यो सरकारलाई समर्थन दियौँ। त्यति बेला पनि होइन, जुन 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 मागहरू थियो त्यो सरकारले किन गरेन? हामीले बाध्य भएर त्यति बेला राष्ट्रिय जनता पार्टी नेपालले हामीले वापस गर्यौँ कि यो सरकारले हाम्रो माग मुद्दा गरेन। एक, त्यति बेला होइन समाजवादी पनि सरकारमा थियो, उद्योगमन्त्री सुदर्ता गरवाल पनि फर्किनुभयो। यसबाट के देखिन्छ भने जुन बेला काम गर्ने वातावरण थियो, जुन बेला 2/3 पुग्ने अवस्था त्यति बेला यो सरकारले गरेन। अहिले किन यो सरकारले गर्यो भने यो सरकारले नीति नै हो फुटाउ र शासन गर, पार्टीहरूलाई डिभाइड गर, आफ्नो पार्टीलाई होइन विभाजन गर्ने, अरू पार्टीहरूलाई पनि विभाजन गर्ने, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानमा भएको उपलब्धिलाई समाप्त पार्ने हो। अनि यो प्रकारको त सरकारको चरित्र देखिन्छ। एकलौटी एकात्मक होइन शासन होइन गर्ने, होइन, एकल शासन गर्ने जुन प्रवृत्ति देखियो, जसको कारणले नेपालमा यो बारम्बार चाहिँ संविधानको होइन विघटन, के अरे संसदको विघटन भएको छ भन्दाखेरि यस प्रकारको जुन प्रकारको अहिले होइन, ठिक छ होइन, केही साथीहरू छुट्नु भएको छ जसलाई होइन सरकारवादी केस थियो, जुन नेपाल सरकारकै केस थियो, होइन सार्वजनिक मुद्दा थियो, आग लागि बेला केही साथीहरू छुट्नुभयो, केही बाँकी नै छ। रेशम चौधरीको कुरा हो भने छुट्नुपर्छ, हाम्रो मान्यता हो, राजनीतिक मुद्दा हो भनेर हामी भन्दै आएको छौँ। सरकारले त्यति बेला पनि यो राजनीतिक मुद्दे होइन भन्दाखेरि अहिले पनि होइन त्यो सरकारको विविध निकायबाट यो त कानुनबाट छुट्ने हो, छुट्नुपर्छ भने हाम्रो मान्यता हो। संविधान संशोधन भएन। अब नागरिकताको सवाल हो भने यो नागरिकताको सवाल त्यति बेला केपी ओलीकै सरकारको कारणले त्यो संसदमा विगत तन्केको छ 3 वर्षदेखि। हामी 3 वर्षदेखि उठाउँदैछौँ, नेपाली कङ्ग्रेसले उठाउँदैछौँ, होइन, धेरै साथीहरूले त्यहाँ संसदहरू उठाउँदाखेरि केपी ओली सरकारकै कारणले त्यो संविधान संशोधन हुन पाएन। त्यहाँ जुन अहिले अङ्गीकृतको जुन बखेरा गरिएको छ त्यति बेला एमालेबाट आएको हो, त्यो पनि अथायी स्थितिमा छ। तर अहिले जुन होइन मतलब संविधानमै लेखेको कुराहरू आएको छ र संविधानमा जबसम्म कानुन नबनाइकन यो पुरा नागरिकताको कोर्स पुरा हुँदैन। त्यस कारणले अहिले यो नागरिकता जुन होइन जनमसिद्धको छोराहरू पाउने ठिक कुरा हो, यो सकारात्मक हो, पाउँछ भने पाउनुपर्छ भने हाम्रो पनि मान्यता हो। तर यो अधुरो छ, अपूर्व छ, यसले समस्याको हल गर्दैन नागरिकताको। अहिले यो सरकारले किन गर्यो? एकैचोटि 100% माग त कसरी पुरा हुन्छन् र? तर जे भए पनि तपाईँहरूले नै उठाएका एजेन्डाहरू अहिलेको सरकारले पुरा गरिरहेको छ, अध्यादेशबाटै होस् अथवा जेसुकै होस्। तपाईँहरूले यसमा हाम्रा माग हुन् पुरा गर्दै गएको छ भनेर ढिलै भए पनि सरकारले पुरा गर्दैछ भनेर खुसी हुनुपर्ने ठाउँ छैन? होइन, खुसी होइन, कसरी खुसी हुने हो? संविधान संशोधन कहाँ गयो? कसले संविधान
अहिले नक्कली बनावटी कुरा गरेर त्यसको लागि त कार्यदल बनाउने भन्ने कुरो भएको छ तपाईले भन्दा बित्तिकै संविधान संशोधन हुने कुरा त होइन नि त। 2/3 चाहिन्छ, वातावरण मिल्नु पर्यो, तपाईहरुले पनि साथ दिनु पर्यो। तपाईहरु चाहिँ बाहिर बसेर सरकारको खेदो खनिरहने अनि 2/3 बहुमत चाहिँ बाट संविधान कसरी संशोधन हुन्छ त? जुन बेला सरकारको बहुमत हुँदाखेरि हामीले समर्थन यसै कारण गरेर के समस्याको हल हुन्छ। त्यति बेला त तपाईहरु पनि ओझेलमा पार्नु भयो आफ्ना मुद्दाहरुलाई। जुन बेला संसद त्यही बेला यो सरकारले नगर्ने, यही नेतृत्व नगर्ने हैन, त्यही संसदमा हैन लालाको प्रतिवेदन गर्छु भने, अध्ययन गरेर गर्छु भने सरकारले भन्ने। अहिलेसम्म लालाको प्रतिवेदन किन गरेन? लालाको प्रतिवेदन सार्वजनिक हुँदैन भने रेशम चौधरीलाई अदालतबाट छोडाउन कठिन हुन्छ। अनि त्यति बेला तपाईहरुले जसरी जोडतोडका साथ उठाउनु पर्ने हो त्यो मुद्दा पनि त उठाउनु भएन नि त। जति बेला सरकार झन्डै 2/3 बहुमतको नजिक थियो, तपाईहरुलाई सहज थियो मुद्दा उठाउन अथवा पूरा गर्न, सरकारलाई पनि सहज थियो। त्यति बेला तपाईहरुका यी मुद्दाहरू ओझेलमा परे होइन र? हामी जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवसँग कुराकानी गरिरहेका छौँ। हिजो मात्र जसपाका 2 अध्यक्षले एकले अर्कोलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेपछिको अवस्था, त्योभन्दा अगाडि एकले अर्कोलाई स्पष्टीकरण सोध्ने होडबाजी नै चलेको थियो। यसै सेरोफेरोमा रहेर हामी जसपाका नेता महेन्द्र राय यादवसँग कुराकानी गरिरहेका छौँ। बेला बेलामा इन्टरनेटका कारण उहाँसँग सम्पर्क विच्छेद भएको छ, फेरि हामी उहाँसँग सम्पर्कमा जोडिएका छौँ। यादवज्यू, जति बेला सरकार झन्डै 2/3 बहुमतको नजिक थियो, तपाईहरुलाई मुद्दा उठाउन, सरकारलाई पूरा गर्न सहज थियो, तपाईहरुको त्यति बेला त यी मुद्दाहरू पनि तपाईहरुको प्राथमिकतामा परेनन् नि होइन र? त्यसरी बुझ्दा हुँदैन? हैन, त्यति बेला पनि हाम्रो मुद्दा नै हामीले त्यो जनतामा जुन चुनावमा गयौँ र हामीले संविधान संशोधनकै नाममा यी मुद्दाहरूलाई समाधान गर्ने हिसाबमा गयौँ। जनताको माइन्डेट सरकारमा जाने माइन्डेट त्यति बेला थिएन र अहिले पनि छैन। तर माग मुद्दा सम्बोधन गरिसकेपछि त्यो राजमा पार्टीमा पनि त्यति बेला होइन, माग मुद्दा सम्बोधन भइसकेपछि हामी विचार गर्छौँ भनेर त्यति बेला पनि त्यो यो सरकारले गरेन, केही कामै गरेन, त्यसपछि वापस भयौँ। अहिलेको वर्तमान परिस्थितिमा हेर्नुहोस्, अब मलाई के लाग्छ भने जनता समाजवादी पार्टीले जुन प्रक्रियाहरू अगाडि बढाएको छ, स्वाभाविक रूपमा अहिले माइन्डेट भनेको यो प्रतिगमनकारी सरकारलाई समर्थन दिने होइन। यो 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 मुद्दाको नाउँमा जुन अधुरो मुद्दाहरू होइन, यो कार्यान्वयनको पक्षमा होइन जुन देखिएको छ, त्यति बेला सरकारले गर्नुपर्ने थियो, त्यति बेला हामीले समर्थन दियौँ। अहिले त हामीलाई यो सरकारकै तर्फबाट होइन विभाजन गर्ने, गराउने प्रकारको जुन प्रकारको खेल देखिएको छ होइन, केही साथीहरू त्यता होइन यो सत्ताको लागि, स्वार्थको लागि होइन विभिन्न प्रकारको लोक प्रलोभनको कार्य उहाँहरूले अहिले जसरी होइन यो पार्टीलाई होइन अगाडि जुन प्रकारको परिस्थिति निर्माण उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ। अब सत्ता स्वार्थ लोभ प्रलोभन जेसुकै होस्, तर तपाईहरुले नै उठाएका एजेन्डाहरू एकपछि अर्को गर्दै पुरा हुँदै जाँदा त्यसमा तपाईहरुले जस लिने ठाउँ छ कि छैन, अथवा यो जस लिने ठाउँ मन्द ठाकुरको मात्र हो? होइन, जस लिने होइन, पहिले संविधान संशोधन हो, मूल मुद्दा संविधान संशोधन हो, त्यसपछि होइन बन्दीहरूको रिहाई हो, अनि अन्य उपलब्धिहरू चाहिँ त्यसपछि नागरिकताको सवाल हो, त्यसपछि भाषाको सवाल हो। हाम्रो संविधानसँग जोडिएका विषयहरू प्रमुख मुद्दा हो। संविधान संशोधन गर्छु भने सरकारले समर्थन दिएको र यो सरकारले त्यो गरेन। अहिले मधेसी जनताको जनजाति उत्पीडितहरूको आँखमा छारो हाल्नको लागि यो सबै नाटकीय ढङ्गको कुरा भइरहेको छ। भनेको अहिले जसरी यी मागहरू सम्बोधन गर्ने क्रम चलिरहेको छ त्यसलाई उपलब्धिमूलक मान्नुहुन्छ कि हुँदैन तपाईहरु? होइन, यसो छ कि त्यसमा अब जुन प्रकारको यो नागरिकताको जुन अहिले विषय आएको छ होइन, यो जन्मसिद्धको छोड्ला दिनको लागि यो सकारात्मक हो, तर यो समस्याको हल गर्दा अघि पनि भने समस्याको हल होइन होइन। अब मुद्दामा होइन छुट्ने साथीहरू जुन थियो होइन, जहाँबाट होइन छुट्नु त ठिकै हो, हामीले त्यसलाई बेसिक त भनेको छैन, छुट्ने साथीहरू त ठिकै बनिरहेका छौँ, पाउने नागरिकता पाउँछ भने ठिकै हो, पाउनु त पर्यो होइन, पाउनु पर्यो र संविधान संशोधनको मुद्दा मुख्य मुद्दा हो। त्यो अहिले त संसद विघटन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धिलाई समाप्त गर्ने जनता समाजवादी पार्टी यसको लागि निर्माण भएको थिएन नि। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो जुन संविधानमा उपलब्धि छ त्यस उपलब्धिलाई रक्षा गर्दै जुन हाम्रो असहमतिका विषय स्वीकार संविधान बनाउने प्रमुख काम त्यो त्यो भित्रमा यो सबै कामहरू गर्ने हो भनेर सरकारले त्यति बेला सहमति गरेको हो, त्यो सरकारले गर्न सकेन। अहिले कसरी गर्न सकिन्छ? यादवजी, यस कारणले मलाई के लाग्छ भने सुन्नुहोस्, अहिले 5 वर्षको माइन्डेट थियो हाम्रो, अहिले 5 वर्षको हाम्रो माइन्डेट थियो। यी साथीहरूले जसरी गएर होइन यो
आफ्नै यो संविधानलाई विघटन के अरे संसदलाई विघटन गर्ने जुन काम गर्नुभयो त्यो के नेपाली जनताको होइन अधिकारभन्दा बाहिर गरेको होइन। 5 वर्षको लागि जनताले भोट दिन्छ एउटा सांसदलाई, ल 5 वर्षको लागि हो, 3 वर्षमा उहाँले किन गर्नुभयो? दोस्रो कुरा, यो संविधानमा 6 महिनाभित्रमा चुनाव हुनुपर्ने हो। 6 महिनाभित्रमा अहिले कोरोना कारणले देशको परिस्थितिको कारणले चुनाव हुने स्थिति छैन। यो अवस्थामा यो संविधान नै समाप्त गर्ने, मधेस आन्दोलन, मधेसको त्याग र बलिदान, यी संविधानलाई समाप्त गर्नको लागि आन्दोलन भएको हो। संविधानलाई रक्षा गर्दै थप उपलब्धिलाई हेरेर संस्थागत गर्ने कुरा हाम्रो हो र यी सबै उपलब्धिलाई समाप्त गर्ने जुन प्रकारको यो सरकारको होइन गतिविधिमा यी साथीहरू जुन लागे, यसले होइन यो संविधानलाई समाप्त गर्ने योजना हो। आफ्नो मतलाई आफ्नै होइन आफ्नै आयुलाई आफ्नै समाप्त गर्ने जुन प्रकारको यो गलत क्रियाकलापमा उहाँहरू लाग्नुभयो, जसको कारणले यो पार्टीको मूल मान्यता भावना विपरीत छ, मधेसको भावना, जनजातिको भावना विपरीत छ। त्यस कारणले उहाँहरूलाई यो स्पष्टीकरण सोध्यो र कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। त्यस कारणले अहिले पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जनता समाजवादी पार्टीको निर्णय हो र यो निर्णयमा उहाँहरूले जसरी 12 जनामाथि होइन कारबाही गर्ने उहाँले कसले लेखेर पार्टीबाट लेखेर दिनु पर्दैन? 32 जना हामीसँग छ भने उहाँले लेख्ने के अधिकार थियो? प्रथमै अध्यक्ष भने उहाँले कसरी लेखेर दिनुभयो यो सरकारलाई? राष्ट्रपति गएर 12 जनाको बारेमा कसरी उहाँले दिनुभयो हामी कारबाही गर्छौँ? कहाँ थियो उहाँको कारबाही गर्ने अधिकार? कुन विधि विधानबाट, कुन म्यान्डेटबाट गर्नुभएको छ? अनि उहाँहरू एक पछि अर्को पछि होइन गर्दै गर्दै जाने, हामीले लचकता अपनाउँदै जाने, पार्टीको एकता भावनालाई चाहिँ पालन होस् भनेर हामीले अन्तिमसम्म प्रयास गर्यौँ। उहाँहरूले मान्नु भएन, उहाँहरू गलत बाटोमा लाग्नुभयो। त्यस कारणले यो प्रक्रिया अगाडि बढेको। यादवजी, जस्तो मानिलिउँ भोलि राजपा र सङ्घीय समाजवादीकै पार्टीको नाममा दुवै पक्ष आफ्नो आफ्नो बाटो लाग्यो भने अहिले सरकारले गरेका कामहरू जति उपलब्धिहरू भइरहेका छन्, बन्दीको रिहाई, नागरिकता अनि थोरहरूसँग भएका सहमति, यी कुराहरूलाई तपाईँहरूले हाम्रा कारणले आएको हो भनेर जस लिने प्रयास गर्नुहुन्छ कि हुँदैन? होइन, हामी सुन्नुहोस् न, यो सरकारको हामीले जस अजस भन्दा पनि यो देशको समस्या हो, यो राष्ट्रिय समस्या हो। यो समस्यालाई सरकारले हल गर्नुपर्छ। सरकारबाट गर्ने काम सरकारले त्यति बेला किन गरेन? यो 3 वर्षमा किन गरेन? हामीले समर्थन दिएको बेलामा किन गरे? होइन, अहिले जति पनि उपलब्धिहरू भनेर तपाईँहरूले भनिरहनु भएको छ, ती उपलब्धिहरू महन्त ठाकुरले सरकारलाई समर्थन गरेका कारण प्राप्त भएको हो, केपी शर्मा ओलीले दिनुभएको अथवा यो उहाँहरू राजी हुनुभएको? होइन, कसैले सुन्नुहोस् न, यो कसैले दिएर लिने वाला कुरा होइन। अनि सरकारले अध्यादेश लिएर आएको त हो नि, नागरिकता अध्यादेश त होइन। अहिले होइन, सबभन्दा होइन, यो मुद्दा भन्दा पनि यो जनता समाजवादी पार्टीलाई कसरी विभाजन गर्ने योजनाको कति सबै कुराहरू भएको हो। उहाँहरूले यो सरकारले त्यति बेला गरेको भए त्यति बेला माग पुरा गर्नुपर्छ नि त। धेरै इमान्दार, धेरै लचकता भएको भए धेरै यो समस्याले, मुलुकको समस्यालाई थाती राख्ने समयमा चाहिँ यो जनता समाजवादी पार्टी जुन प्रयोग गरिएको छ होइन, यो विभाजनकै लागि प्रयोग गरिएको उहाँहरूले त्यसरी होइन साथ दिनुभयो उहाँहरूले। हामीले त चाहेको होइन नि, हामीले त मुद्दा सम्बोधन होस्, एकै ठाउँमा होइन जनता समाजवादीको पार्टीको बैठक होस्, यी माग मुद्दाहरू सबै सम्बोधन गरोस् होइन, त्यसपछि होइन सरकारमा जाने नजाने कुरामा हामी छलफल गर्छौँ भनेर भन्दै आएको तर उहाँले गर्नु भएन। एकलौटी एकपक्षीय ढङ्गले होइन वार्ता कमिटी बनाउने, सरकारसँग खुसुक गएर कुरा गर्ने, अनि त्यो पार्टीमा जानकारी नगराउने, पार्टीको बैठकमा कुरा नहुने, छुट्टै उहाँहरूले बैठक गर्ने, छुट्टै उहाँहरूले होइन एउटा गुटको होइन भेला गर्ने, अनि त्यहाँबाट सबै सञ्चालन गर्ने, यो पार्टीको विधि विधानले दिन्छ। कसका कारणले जसपा अहिले यो अवस्थामा आइपुग्यो? कसका कारणले जसपा अहिले यो अवस्थामा आइपुग्यो? किनकि तपाईँले केपी शर्मा ओलीका कारण यस्तो भयो भन्दै गर्दा कतिपयले विदेशी शक्तिहरूका कारण पनि जसपा यो अवस्थामा आयो भनेर टिप्पणी गर्ने गरेका छन्। तपाईँ के भन्नुहुन्छ? होइन नै, यो सुन्नुहोस् न, एउटा हाम्रो कहावत छ, पुरानो कहावत छ, हामीलाई हिँड्नु सकेन भने यो आँगनै टेर हुन्छ। हामीले आफ्नै होइन गतिविधि आफ्नै स्वादको लागि गरेका हौँ होइन, आफ्नै होइन सत्ता भोगको लागि गरेका हौँ भने हामीले आफ्नो कमजोरी नभने अनि हाम्रो त चलन के छ भने अरूको टाउकोमा सबै राखिदिने। मलाई लाग्छ कि जनता समाजवादी पार्टी जुन प्रकारको आन्तरिक एकता, आन्तरिक लोकतन्त्रलाई मजबुत गर्नुपर्ने र देशमा राजनीतिक स्थिरता र राजनीतिक स्थिरताको लागि जुन पार्टी निर्माण भएको त्यो त्यसलाई तोड्ने यो देशको होइन प्रतिक्रियावादी शक्ति हो। प्रतिगामी शक्तिहरूले यो शक्तिलाई देख्न सकेन, त्यसको होइन हाम्रो केही साथीहरूले त्यो होइन त्यो सत्ता स्वार्थको लागि यो काम भइरहेको छ। को हो त्यो प्रतिगामी शक्ति? पहिचान गर्नु भएको छ? प्रतिगामी शक्ति त यो आन्दोलन किन यत्रो भयो त? देशी मात्र हुन् कि विदेशीहरू पनि हुन् प्रतिगामी शक्तिहरू?
जसले तपाईँहरूलाई एकजुट हुन दिएनन्। मैले भने आफै देशभित्रको होइन, आफै देशभित्रको शक्तिलाई चाहिँ हामीले चाहिँ पहचान्न सक्ने, आफ्नै देशभित्रमा होइन यो सबै खेल खेल्ने, अनि सधैँ चाहिँ विदेशीहरूको भरमा नेपालको होइन जुन प्रकारको होइन जुन चरित्र छ, यसले त अब कसरी बुझ्न सकिन्छ? मलाई लाग्छ कि आफ्नै भित्रको समस्या हो, आफ्नै स्वार्थको लागि हो। पुरै देशी विदेशीले यो पार्टी फुट भन्छ। सबै देशी विदेशी नेपालमा जति पार्टी बलियो भयो भने पार्टी विदेशी शक्तिको हात छैन त्यसो भए, किनकि लोकतन्त्र बलियो हुन्छ। कतिपयले नेपालको राजनीति जति बेला निकै अस्थिर हुन्छ, सरकार जोड घटाउतिर लाग्छ, विदेशी शक्तिका कारण यो अवस्था आयो भनेर टिप्पणी गर्ने गर्छन्। होइन, कसले कहाँ टिप्पणी गर्छ, उहाँको टिप्पणी हो। तर हामीले बुझ्छौँ आफ्नो चाहिँ चल्न नसक्ने होइन, हामीले आफ्नो घर नसम्हाल्ने, अरू दोष दिने हाम्रो पुरानो प्रचलन हो। त्यस कारण मलाई अहिले पनि लाग्छ कि हामीले आफ्नै ढङ्गले हिँड्न सक्यौँ भने, हामीले आफ्नो ढङ्गले हिँड्न सक्यौँ भने अहिले पनि होइन नेपाली जनताले सबै जनताले सबै पार्टीलाई होइन एकताबद्धको लागि देशमा यादवज्यू, जस्तो अहिले हेर्दाखेरि त तपाईँहरूको बिचमा जो ध्रुवीकरण देखिएको छ, त्यो ध्रुवीकरण भनेको वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्तिको बिचको लडाइँ जस्तो देखियो। किनभने नेपाली काङ्ग्रेसको पृष्ठभूमिका महन्त ठाकुर, सद्भावना पार्टीबाट उदाएका राजेन्द्र महतो एकातिर, अनिल झा एकातिर, तपाईँहरू वामपन्थी पृष्ठभूमिका तपाईँहरू उपेन्द्र यादव, बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू अर्कोतिर हुँदाखेरि वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको बिचको ध्रुवीकरण अहिलेदेखि हुन थाल्यो भनेर बुझ्दा चाहिँ कसो होला? भन्दै गर्दा उहाँसँगको सम्पर्क टुटेको छ र हामी फेरि पनि उहाँसँग सम्पर्क जोड्ने प्रयास गरिरहेका छौँ। उहाँको मोबाइलमा फोन आइरहेको छ। कोभिडका कारण हामी उहाँसँग प्रत्यक्ष बसेर स्टुडियोमा लिएर कुरा गर्न सक्ने अवस्था छैन, त्यही भएर हामी इन्टरनेटको माध्यमबाट उहाँसँग कुराकानी गरिरहेका छौँ। यादवज्यू, मैले बुझ्न खोजेको माफ गर्नु होला, तपाईँहरूको बिचमा ध्रुवीकरण त वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्तिहरूको बिचमा जस्तो देखियो, किनभने महन्त ठाकुर काङ्ग्रेस पृष्ठभूमि, राजेन्द्र महतो, अनिल झा सद्भावना पृष्ठभूमि, तपाईँ उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू कम्युनिस्ट पृष्ठभूमिका, त्यो पृष्ठभूमिको ध्रुवीकरण अहिलेदेखि हुन थाल्यो भनेर बुझ्दा चाहिँ ठिकै होला होइन? होइन, त्यो त एकदम गलत विश्लेषण हो। जसले विश्लेषण गर्छ सिनारियो त्यस्तै देखियो त। देशमा फुटाउ होइन, विश्लेषण होइन, त्यही त फुटाउ र शासन गर्नको लागि हामीले यो देशमा उत्पीडन र विभेदको लागि मुद्दाको आधारमा हामीले सबै पार्टी गर्यौँ। कोही एमाले गरे, कोही काङ्ग्रेस गरे होइन, कोही सत्ताउन्न पार्टी, यो देशमा चल्नै सकेन। त्यो त यो देशमा बिना सिद्धान्त बिना विचारको मुद्दाको आधारमा पार्टी मधेसीको आधारमा निर्माण भयो। त्यस कारणले सही मुद्दालाई सही ठोस परिस्थितिको विश्लेषण गरेर यो देशमा जसरी यो देशमा मधेसी आदिवासी जनजाति खस आर जो मिलेर अधिकार र पहिचानको लागि छोडेका मुद्दाहरू पहिचानको लागि जुन मुद्दाहरू संविधानमा भएर त्यसलाई व्यवस्थित र सङ्गठित गर्नको लागि यो पार्टी निर्माण भएको माग मुद्दाको आधार यसमा न यो कम्युनिस्ट पार्टी छ, न यो काङ्ग्रेस पार्टी छ, न यो सद्भावना पार्टी छ, कुनै पार्टी छैन। यो एउटा समाजवादी पार्टी जुन काङ्ग्रेसले गर्न सकेन, कम्युनिस्ट पार्टीले गर्न त्योभन्दा भिन्न पार्टी। त्यस कारणले यो वैचारिक हिसाबको पार्टी हामीले यो समाजवादलाई नै पूर्णता दिनको लागि अहिले जुन प्रकारको समुन्नत समाजवाद जुन हामीले भन्दै आएको छ त्यसको लागि हो, जुन अन्य देशमा त्यो प्रकारको आधारको पार्टी निर्माण भएको हो। त्यस कारण यो सबै विचारबाट होइन, सबै विचारबाट प्रभावित भएका, सबै विचारबाट लागेका साथीहरू जुन आउनु भएको छ, एउटा नयाँ विचारको प्रभाव भएको छ। यो वैचारिक पार्टी हो, यो वैचारिक पार्टी हो, मुद्दाको आधारको पार्टी हो, यो सिद्धान्तको पार्टी हो, यो अनुशासनको पार्टी हो। यसरी यो पार्टी चल्छ। त्यस कारणले यो कसैले यो भन्छ भने उहाँहरूको रहर होला होइन, त्यो रहरले फलानु यो थियो, फलानु चिला त्यो छैन। तर के हो भने यो देशको राष्ट्रियताप्रति, देशको एकताको प्रति, देशको अखण्डताको प्रति होइन, हिजोसम्म होइन मधेसलाई होइन भन्ने दृष्टिकोण, हेर्ने दृष्टिकोणलाई यो पार्टी निर्माण भइसकेपछि हामी सबैले नै, सबै नेताहरूले भनेका थियो र यो वैकल्पिक पार्टी हामी बनाउने हो, हिमाल पहाड तराई मिल्ने हो, देशको राष्ट्रिय एकतालाई गर्ने हो। यसरी देशको एकता लोकतन्त्रमा बलियो हुन्छ, लोकतन्त्रमा हिँड बलियो हुन्छ। यो सरकारको असंवैधानिक कदम भयो, यो सरकारको भनेर सबैले गरेको होइन, उहाँहरूले यो हस्ताक्षर गरेको होइन, यो पार्टीको बैठक भयो न, यो केपी ओलीको भनेको असंवैधानिक लोकतान्त्रिक हो, असंवैधानिक हो भनेर होइन आन्दोलनमा होइन उहाँहरू भाग लिनु भएको छैन। अनि एकैछिन एकै दिनमा एकै रातमा यसरी के जादु हुन्छ भने उहाँहरू गएर वार्ता कमिटी बनाउनुहुन्छ भन्दाखेरि यसले के देखिन्छ भने सत्ता स्वार्थको लागि जानको लागि मधेसी दलमा विगतमा जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति अहिले पनि देख्यो, सत्ता स्वार्थको लागि हो।
मुद्दा त एउटा उहाँहरूको आधार बन्यो हैन। मुद्दा हुनुपर्छ भने हाम्रो मान्यता हो हामी एकै ठाउँमा बसेर मुद्दालाई सम्बोधन गरौँ, सरकारमा जानु छ भने निर्णय गरौँ। अब तपाईँ त तमलोपा हुँदै राष्ट्रिय जनता पार्टी मार्फत समाजवादी जनता पार्टीमा हुनुहुन्छ अहिले। तपाईँ अहिले तपाईँको किता हेर्दाखेरि महन्त ठाकुरतर्फ हुनुहुन्थ्यो अस्तिसम्म तमलोपाबाट राजपाको अध्यक्ष मण्डलको सदस्य तपाईँ एक्लै उपेन्द्र यादवको पक्षमा आउनुभयो महन्त ठाकुरलाई छोडेर। किन अन्य साथीहरूलाई ल्याउन सक्नु भएन? तपाईँहरूको जस्तै बुझाइ उहाँहरूको भएन? नम्बर 1 सुन्नु, महन्त ठाकुर कसैको कोही नेता होइन। त्यहाँ 6 अध्यक्ष थियो, 6 अध्यक्ष होइन रोटेसनमा चलेको सबै एकअर्को नेता थियो। त्यो बुझ्नुपर्छ। यो दुनियाँमा भरम छ। अब यो देशमा 1%ले 99% शासन गर्दैन। मैले पहिलेदेखि उठाउँदै आएको। तमलोपा हुँदै पार्टी फुट्यो, मुद्दा मिलेन, फेरि राजपामा आयो, थ्रेसहोल्डको कारण सबै मिल्यौँ, फेरि चलाउन सकेन। त्यसकारण सबै नेता हो त्यहाँ, जति सबैले आफ्नो जनताबाट सबैले आफ्नो आफ्नो हैसियत औकात अनुसार सबै अनुमोदित भए। 6 अध्यक्ष इक्वल हो त्यहाँ र त्यो इक्वलिटीको आधारमा त्यहाँ भएको कुनै ठुलो सानो होइन त्यहाँ। त्यसकारण अहिले के हो भने सबैले छोडेर आए होइन। मैले पनि होइन एमालेको सांसद हुँदाखेरि राजीनामा दिएर आएको मुद्दाको लागि हो, मागको लागि हो, देशमा उत्पीडनको लागि हो। मलाई विश्वास भयो सबै पार्टीले छोडेर आए। त्यस कारणले यहाँ कसको को नेता होइन नि, कोही नेता कसैको होइन। नेता भनेको विधि विधानले चल्ने हो। यादवजी अन्त्यमा दुईटा पार्टीको अध्यक्ष दुईटा पार्टीको अध्यक्ष दुईटा नेता थिए। एकताको लागि महाधिवेशन गरौँ, महाधिवेशनबाट धेरै विचारहरू हामीले मिलेर जाने कुरा सहमति भएको, अनि पार्टीभित्रको सहमति सबै तोड्दै जाने, सत्ता स्वार्थको लागि होइन कसैको होइन भरियापन दिने। यी त पार्टीमा बसेर छलफल गर्नु पर्थ्यो नि त। यी माग मुद्दा यसरी गर्छ भने पार्टीबाट निर्णय गराएर होइन त्यही माग मुद्दामा सबैलाई साथ लिएर जानु पर्थ्यो भने बैठकै नै बस्ने। हजुर, हामी अन्त्यमा छौँ। अन्त्यमा यादवजी जस्तो अब तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ, त्यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। यदि तपाईँहरूले माग गरे जस्तै संसद पुनर्स्थापना भयो, तपाईँहरूको माग जस्तै सर्वोच्चले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने त्यति बेला तपाईँहरू सरकारमा जानुहुन्छ हुँदैन, अथवा यो संसद पुनर्स्थापना हुने बलियो आधारहरू के देख्नुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ। होइन हामीलाई लाग्छ कि यो देशमा अहिले जुन प्रकारको विगतको फैसला पनि सर्वोच्च अदालतले एउटा देशमा विधि विधानको र संविधानलाई पालन गराउने संस्था भएको नाताले अहिले पनि जुन प्रकारको यो सरकारबाट जुन गतिविधि भएको छ हैन, जुन प्रकारको 3 या 4 या 5 सम्म पुग्नु भएन हैन, जुन प्रकारले राष्ट्रपति र यो सरकारले जुन प्रकारको संविधानको खिल्ली उडाएको छ, विधानको कुरा मानेको छैन। त्यसकारण मलाई चाहिँ कि सर्वोच्च अदालतबाट आफैले सर्वोच्चले फैसला गरेको 5 मा नपुगिकन 7 मा जान सकिँदैन। उहाँले कसरी जानुभयो भने स्वयं मलाई लाग्छ कि सर्वोच्च अदालतले यी सबै विधि विधान कानुनलाई हेरेर मलाई चाहिँ संसद पुनर्स्थापनाको पक्षमा निर्णय हुन्छ भने हामी आशावादी छौँ। त्यसपछि होइन हामीले के शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कुरा होइन, प्रधानमन्त्रीको लागि हामीले सहमति गरेका हौँ। एमालेका पनि हामी 5 जना र यी 5 जना शक्तिहरू जुन अहिले हामी एकबद्ध भएका छौँ। त्यसकारण यो स्थापित हुन्छ। त्यति बेला होइन जाने बेलामा पार्टीमा छलफल हुन्छ। पार्टी हो कुनै व्यक्तिको होइन, पार्टीमा छलफल हुन्छ। त्यति बेला सरकारमा जानको लागि हाम्रो माग पार्टी हो। त्यति बेला सरकार पार्टीमा बसेर हामीले छलफल गर्छौँ के अवस्था निर्माण हुन्छ। त्यसकारणले त्यो विषय हामी पार्टीकै भित्र रहन्छ। तेस्रो कुरा भनेको अहिलेको अवस्थामा यो मुलुकमा राजनीतिक स्थिरताको लागि अब यो पार्टी 5 वटा पार्टी हामी छौँ। यसको गन्तव्य भनेको यो देशमा संसद पुनर्स्थापना गराउने, देशमा होइन राजनीतिक स्थिरताको लागि हामी अन्तिमसम्म अब जुन संसद पुनर्स्थापना भई जुन समयमा चुनावको होइन जुन विधानले कानुन दिएको छ भने अन्तिमसम्म हामीले यो चुनावी तालमेल गर्ने, यो मुलुकमा राजनीतिक स्थिरताको लागि यसरी होइन जुन प्रकारको प्रतिगामी शक्तिहरू जुन प्रकारको होइन यहाँ देखिएको छ देशमा राजनीतिक अस्थिरताको लागि ती शक्तिहरूलाई पराजित गर्नको लागि पनि अहिले नेपाली जनताको चाहना के हो भने अब यी पार्टीहरूले सङ्घर्ष गरौँ। यी पार्टीहरूको माग मुद्दा जाँच छ। यो मुलुकमा होइन शान्ति र स्थिरताको लागि हामी अन्तिमसम्म होइन चुनावमा तालमेल गरेर अगाडि बढ्छौँ भने यो विश्वासको साथ यो गठबन्धन बनेको। हजुर, हुन्छ। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। यत्रो महत्त्वपूर्ण यत्रो साथीहरूमा जनतामा लाग्नु भएको छ, धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो
जनता समाजवादी पार्टी जसपाका नेता महेन्द्र राय यादव, उहाँसँग हामीले जनता समाजवादी पार्टीमा देखिएको अन्तर्द्वन्द, एउटा पक्षले अर्को पक्षलाई कारबाही गर्ने, निष्कासन गर्ने लगायतका कामहरू भइरहेका छन्। यो कुरा अहिले निर्वाचन आयोगमा पुगेको छ। आगामी दिनमा नेपालको राजनीति कता जाला, जसपाको राजनीति के होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।